सम्माननीय अध्यक्षज्यू, आज हामी एउटा ऐतिहासिक अवसरमा नेपालको संविधानको दोस्रो संशोधन गर्न लागिरहेका छौं र नेपालको संविधानको यो दोस्रो संशोधन विधेयकलाई मेरो दल नेपाली कांग्रेस र आफ्ना तर्फबाट समेत समर्थन गर्ने व्यवहार सुरुमै अवगत गराउन चाहन्छु। यो संविधान संशोधन जस्तो कि मभन्दा अगाडिको पूर्ववक्ताले भनिसक्नुभयो के कारणले आएको छ भन्दाखेरि यसले चाहिँ हाम्रो छुटेको भूभाग जो नक्सामा राख्नुपर्ने थियो त्यो नक्सा जारी भएपछि त्यो अनुसारको संविधानमा रहेको निशान छापको नेपालको नक्सामा पनि संशोधन गर्नु पर्यो। त्यसकारणले गर्दाखेरि हामीले यो संशोधन गर्नुपर्ने कारण यो थियो र त्यही कारणले गर्दाखेरि आज हामी संविधान संशोधनको चाहिँ बसेका छौं, त्यसको पक्षमा उभिएका छौं। अनि किन उभियौं त हामी संविधान संशोधनमा यो नेपालको नक्साको चाहिँ यो पक्षमा किन उभियौं यसबारे म केही कुरा राख्न चाहन्छु। यो हाम्रो र भारतको बीचमा नेपालको पश्चिमी सिमाना अथवा दक्षिणी सिमाना, पूर्वी सिमाना सबै चाहिँ के छ भने सुगौली सन्धिले तय गरेका र विशेष गरेर अन्त अलिअलि हेरफेर पनि भएको छ, तर पश्चिमको सिमानाको सम्बन्धमा कुनै किसिमको विवाद छैन। र केमा विवाद छैन भन्दाखेरि त्यो चाहिँ काली नदी पश्चिम भारत भनेर भनिएको छ, सिधा, त्यसमा दायाँ बायाँ कुरा छैन। भनेपछि काली नदी पूर्व के हो, स्वतः नै नेपालको भूभाग। अब र त्यो कुरा चाहिँ के छ भने प्रमाणहरूको हकमा हामीले यति मात्रै भने पुग्छ, सुगौली सन्धि जारी भएपछि जतिवटा लस्करै चाहिँ त्यो 50औं वर्षसम्म जुन विभिन्न खालका नक्साहरू बने ती नक्साहरूले यो कुरालाई एकनाथले लिम्पोधुराबाट चाहिँ तल झरेको खोला काली नदी हो भनेर भनेका छन्। र त्यसकारणले गर्दाखेरि यो काली नदीको पश्चिम भाग भारत र पूर्व भाग नेपाल भनेर भनेको हुनाले अहिलेको हाम्रो नक्सा, नेपालको नक्सा के को जगमा भन्दाखेरि सुगौली सन्धिको जगमा उभिएको छ। र सुगौली सन्धि पछि पश्चिमको नक्सा हेरफेर गर्ने गरी विभिन्न शासकहरू, विभिन्न प्रणालीहरू यो मुलुकमा गए, तर के छ भन्दाखेरि सुगौली सन्धि बाहेक अर्कोले हाम्रो सीमाको निर्धारण गर्दैन। यो कुरामा चाहिँ फेरि विवाद छैन। अनि यसै बीचमा यो 1962 को भारत चीनको युद्ध हुँदाखेरि भारत चाहिँ के छ भन्दाखेरि आफ्नो कारणवश त्यो नेपालको सीमामा आएर त्यहाँ एउटा सानो प्रहरी चौकी, यसलाई इन्डियन टिबेटन पुलिस भन्छन्, त्यो आएर बस्यो। त्यो अहिले विस्तृत भएको छ, त्यो अहिले हजारौंको संख्यामा छ। त त्यो चेकपोस्ट जुन बस्यो त्यो चाहिँ के छ भन्दाखेरि त्यो बसेको भूभागमा त्यति बेला पनि तिरोतिरान, जनगणना देखि लिएर सबै कुरा चाहिँ कसले गरेको छ भन्दाखेरि नेपालले नै गरेको छ। अब उनीहरू आएर बसिसकेपछि यो भारत चीन युद्धपछि भारतको इन्डियन बोर्डर टिबेटन पुलिस त्यसमा आएर बसेपछि एउटा प्रश्न अहिले मैले भारतीय मित्रहरूले चाहिँ उठाएको देखेको छु। नेपालमा 18वटा चेकपोस्ट थिए, 17वटा चेकपोस्ट फर्किँदा त्यो एउटा चेकपोस्ट चाहिँ किन बसेको, अर्थात् नेपालभित्रका 17वटा चेकपोस्ट जाँदाखेरि त्यो नेपालकै भएको भए त त्यो पनि जान्थ्यो नि भन्ने कुरा। यहाँ बिर्सिनु नहुने कुरा के छ भने 17वटा चेकपोस्ट 2008 सालमा नेपाल भारतको सन्धिले चाहिँ के छ भने मिलाएर चाहिँ हामीले चाहिँ के छ भने हाम्रो चाहिँ मिलिट्री आर्मीलाई चाहिँ ट्रेनिङ दिनलाई भनेर बोलाएको र त्यसैको आधारमा चाहिँ के छ भने उत्तरमा चाहिँ 17वटा चेकपोस्ट बसेको। तर 1962 को चाहिँ हामीले बोलाएको पनि होइन, भने पनि होइन, आफै आएर बसेको र त्यस दिनदेखिको अहिलेसम्म उहाँहरूको भोगाधिकारमा चाहिँ छ। र हामी कानुनको विद्यार्थीले दुईटा शब्द प्रयोग गर्छौँ, एउटा पोजेसन, एउटा ओनरसिप। ओनरसिप भनेको स्वामित्व हो, भोगाधिकार भनेको केही कालसम्म बस्ने कुरा हो।
त उहाँहरूको अहिले त्यसमा भएको कुरा चाहिँ के हो भने भोगाधिकार हो। किन आज उहाँहरूले हामीलाई पनि जान नदिने अवस्था नै सिर्जना गर्नुभएको छ, त्यति मात्रै प्रभाव हो। त्यसकारणले गर्दाखेरि मैले यो कुरा राखेँ। र अर्को एउटा कुरा पनि छ, जुन बेलामा चाहिँ भारतीय फौज त्यहाँ आएर बसेको छ, त्यो बेलामा म कसैलाई यो दोष दिनलाई भनिरहेको होइन, राजाले भर्खरै संसद विघटन गरेका थिए। तपाईँ हामीसँग थाहा छ, 17 साल पुस 1 गते नेपालको संसद विघटन भएको थियो। नेपालका प्रभावशाली नेताहरू सबै जेलमा थिए र त्यो बेलामा आन्तरिक रूपमा आफू कमजोर रहेपछि शासकले अरूसँग फेरि के छ भनेदेखि त्यो झन्झटमा फस्न सक्दैन। त्यो बेलामा नै के छ भने यो कुराको चाहिँ के छ भनेदेखि जुन लिनुपर्ने अडान हो त्यो लिन नसकेको साँचो कुरा हो। त त्यो बेलाको परिस्थिति विचार गर्नुपर्छ, ऐतिहासिक परिस्थितिलाई पनि विचार गर्नुपर्छ। तर कुनै पनि लिखतबाट यो चाहिँ तिम्रो हो भन्ने ती शासकले पनि गरेका छैन। यो कुरा चाहिँ फेरि स्पष्ट छ। र त्यसपछि यो कुराले गर्दाखेरि नेपालको स्वामित्वमा रहेको कालापानी क्षेत्र भारतको हक स्थापित हुन्न। स्वामित्व हाम्रो हो, भोग उनले गरेर बसे। तर त्यसमा नैमा के छ भने यो चाहिँ मेरै स्वामित्वको भयो भने जस्तै नक्सा बनाउने काम भएको छ भारतले, त्यो कुरा चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ। अनि आजको स्थिति चाहिँ के हो अलिकति त्यसबारेमा म राख्न चाहन्छु। अब यो नेपाल भारतको सीमा तय गर्न गठित यो प्राविधिक समितिले हाम्रो सबै सीमाङ्कन गर्यो, नेपाल भारतको सीमाङ्कन गर्यो। त्यो नक्साङ्कन गर्ने कार्य झन्डै 97% चाहिँ भयो, सकियो भनिन्छ। तर कालापानी, सुस्ता लगायत केही ठाउँलाई दुवै पक्षले विवादित भनेर नक्साङ्कन हुन बाँकी रहेको छ। त्यो चाहिँ के छ भनेदेखि दुवै पक्षले के स्वीकार गरेका छन् भन्दाखेरि यो बनाउने क्रममा पनि कालापानी र सुस्ता चाहिँ विवादित भनेर चाहिँ भन्या हुनाले ल ठिक छ विवादित भएको थिएन, अहिले नगरौँ। अझ उनीहरूले त के भनेको थियो भने भइसकेका नक्सालाई चाहिँ स्वीकार गरौँ, यो बाँकीले चाहिँ विवादित भनेर राखी छोड्नु भन्दा हामीले मानेका छैनौँ। यो आजको स्थिति हो। र अर्को स्थिति के हो भने यो विवादित विषय हो भन्ने जान्दै मे 2015 मा भारत र चीनले संयुक्त विज्ञप्ति जारी गरे र त्यसमा लिपुलेख भएर सडक जाने भनेर मन्जुर गरे। त्यस बेलाको सरकारले नेपाल सरकारले त्यो बेलामा चाहिँ के छ दुवै मित्रलाई हामीले चाहिँ के विरोध गरेर चिठी पठायौँ। यो कुरा पनि यहाँ चाहिँ उल्लेखनीय हुन आउँछ। अनि केही महिना अगाडि जब जम्मू काश्मीरलाई भारतले चाहिँ 3 भागमा बाँड्ने निर्णय गर्यो र त्यो पुनर्गठन गर्ने क्रममा जुन नक्सा जारी गर्ने काम गर्यो, त्यो गर्दाखेरि काश्मीरमा मात्रै सीमित भएर गरे केही थिएन। तर हाम्रो भूभाग, कालापानी क्षेत्रको भूभाग, लिम्पुवा भूभाग, यो समेत पनि जोडेर चाहिँ के छ भनेदेखि एकलौटी रूपमा नक्सा जारी गर्यो। यो नक्साको तत्कालै नेपालबाट विरोध भयो र सीमा जोडिएका अरू राष्ट्रले पनि यसमा चाहिँ विरोध जनाए। तर भारतले त्यस बेलामा के भन्यो भनेदेखि जम्मू काश्मीरको पुनर्गठनको विषय हाम्रो आन्तरिक मामलाको कुरा हो, त्यसमा तपाईँहरूले के भन्न पाउनुहुन्न र हामीले त्यही कुरालाई नक्सामा राखेका छौँ भनेर हामीले संसदबाट पनि अनुमोदन गराइसकेका छौँ। त्यसैले यो कुरालाई चाहिँ स्वीकार गर्न सकिन्न भन्ने जवाफ थियो। अर्थात् संसदबाट पास गरेको नक्सा भएको हुनाले गर्दाखेरि अरूको कुरा सुन्नु पर्दैन भन्ने आशयको त्यो बेलाको वक्तव्य छ।